मलाई कार्यकर्ताहरूको विवेकमाथि पूर्ण विश्वास छ, मेरो लिप सर्भिस होइन। म तपाईँहरूलाई फेरि पनि भनौँ कि गएको नौ महाधिवेशनमा नेकपा एमाले भर्टिकल्ली डिभिजन हुँदाखेरि दुईवटा खेममा लड्दाखेरि पनि त्यसले नेपाली कम्युनिस्ट आन्दोलनमा सबभन्दा आदर्शतम लिडरसिप दिन सकेको छ। यो चुनाव हुँदैमा त्यो एकता हुँदैन, त्यो च्यालेन्जलाई मिटिगेट गर्ने लिडरसिप बन्दैन भन्ने कुरो होइन। अरू कहीँ हामीले त्यसलाई म्यानेज गर्न सक्यौँ होला, के त्यसका पनि केही खामीहरू छन्, तर खामीका बावजुद पनि के हो भन्दाखेरि वास्तवमा हामीले राम्रो व्यवस्था टिमलाई राम्ररी संस्थागत ढङ्गले चलाउन सक्यौँ भने त्यो टिमले जति योगदान इन्डिभिजुअलले गर्न सक्दैन भने मेरो आत्मविश्वास हो। अहिले यो मेरो मात्रै अनुभव, दुनियाँको डेमोक्रेसीको अनुभव नै यही हो। एउटा त के भने लोकतन्त्र त्यतिखेर मात्रै सबल हुन्छ जब त्यसलाई त्यो लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति मुलुक जनता र आन्दोलनका हितसँग प्रतिबद्ध नेताहरू चाहिँ हुन्छन्। त्यस्ता नेताहरू छान्ने महाधिवेशन भनेको सर्वोच्च निकाय हो, आफ्ना अब्बल नेताहरू, नेता भनेको एउटा नेता छान्ने होइन, अब्बल नेताहरू चाहिन्छ। एउटा नेता मात्रै छान्ने भने चाहिँ त्यो सामन्ती व्यवस्था हो होइन। लोकतान्त्रिक व्यवस्था भनेको टिम होइन, नेताहरूको एउटा होइन समूह तयार गर्ने, जसले सामूहिक रूपमा मुलुकका च्यालेन्जहरूलाई, मुलुकका अभिभारहरूलाई अगाडि बढाउनको निम्ति होइन त्यो शक्ति आर्जन गर्न सकोस् होइन। त्यसको निम्ति के भने अहिले अब जुन महाधिवेशन भइरहेछ त्यो महाधिवेशन भनेको हामी अहिले यस्तो एउटा अवस्थामा छौँ जहाँ चाहिँ मुलुकभित्र राजनैतिक रूपले, आर्थिक रूपले, फरेन पोलिसीमा त्यत्तिकै च्यालेन्जहरू छन्। राजनैतिक रूपले च्यालेन्ज भनेको के भने आज एउटा शक्ति भित्रभित्रै मुलुकको संविधान च्यात्न र व्यवस्था परिवर्तन गर्न उद्यत रहेको छ, जसलाई हामी पुनरुत्थानवादी शक्ति भनेर भन्छौँ। अर्को शक्ति पनि होला जसका आफ्ना आफ्ना हितहरू साध्न यो प्रणाली चाहिँ ठिक भएन, आफू अनुकूलको होइन रिजिम चाहिन्छ भनेर कोही अरू शक्तिहरू पनि त्यो किसिमको कोसिस गरिरहेको, त्यसलाई जुझ्नको निम्ति त्यो प्रतिबद्ध शक्ति को खाँचो छ। त्यो चाहिँ टिम अफ लिडरले मात्रै त्यो च्यालेन्ज पूर्ति गर्छ जस्तो लाग्छ। एउटा जखमले नेताले मात्रै त्यो काम त्यो अभिभार पुरा गर्छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यस अर्थमा पनि म जस्ता साथीहरू यो टिमको एउटा पार्ट एन्ड पार्सलको रूपमा म जस्ता साथीहरूको पनि आवश्यकता होला, र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति म मोडेस्ट कन्ट्रिब्युसन गर्न सक्छु भन्ने मलाई भित्र आत्मा मेरो गएको 52 वर्षको कम्युनिस्ट आन्दोलनभित्रका मेरा अनुभवहरू, मेरो ज्ञान होइन, मैले देखेको होइन, यो मैले देखेका च्यालेन्जहरू र मैले देखेका उपायहरूमा म काहीँ न काहीँ यो टिमलाई पर्स्यु गराएर त्यसलाई सम्झाइ बुझाइ गरेर होइन त्योसँग पनि होइन आफ्ना एजेन्डाहरूलाई सेल गर्न सकिने अवस्था हुन्छ कि भन्ने अर्थमा। र अर्को कुरो कहाँनिर के भने मलाई कार्यकर्ताहरूको विवेकमाथि पूर्ण विश्वास छ, मेरो लिप सर्भिस होइन। म तपाईँहरूलाई फेरि पनि भनौँ कि गएको नौ महाधिवेशनमा नेकपा एमाले भर्टिकल्ली डिभिजन हुँदाखेरि दुईवटा खेममा लड्दाखेरि पनि त्यसले नेपाली कम्युनिस्ट आन्दोलनमा सबभन्दा आदर्शतम लिडरसिप दिन सकेको छ। यो चुनाव हुँदैमा त्यो एकता हुँदैन, त्यो च्यालेन्जलाई मिटिगेट गर्ने लिडरसिप बन्दैन भन्ने कुरो होइन। अरू कहीँ हामीले त्यसलाई म्यानेज गर्न सक्यौँ होला, के त्यसका पनि केही खामीहरू छन्, तर खामीका बावजुद पनि के हो भन्दाखेरि वास्तवमा हामीले राम्रो व्यवस्था टिमलाई राम्ररी संस्थागत ढङ्गले चलाउन सक्यौँ भने त्यो टिमले जति योगदान इन्डिभिजुअलले गर्न सक्दैन भने मेरो आत्मविश्वास हो। अहिले यो मेरो मात्रै अनुभव, दुनियाँको डेमोक्रेसीको अनुभव नै यही हो। दाइलाई उम्मेदवारहरूप्रति चाहिँ जो उम्मेदवारहरू हुनुभएको छ त्योप्रति हो कि जुन तरिकाले नेतृत्व छनौट गर्न खोजियो त्योप्रति चाहिँ आपत्ति हो? होइन, मलाई त के भन्दा यो प्रोसेसमा हो, प्रोसेसमा हो, प्रोसेस चाहिँ डेमोक्रेटिक खालि साध्य मात्रै पवित्र हुनु हुँदैन, साधन पनि पवित्र हुनुपर्छ। साधन पवित्र भएन भने साध्यले मात्रै काम गर्दैन, ती इतिहासका यत्र तत्रका अनुभवहरू छन्। र म के भने साधनको पवित्रतालाई पनि कायम गर्नुपर्छ, नत्र भए के हुन्छ भने मैले कम्युनिस्ट आन्दोलनकै कुरोकानी गर्नु हुन्छ भने सोभियत सङ्घमा यो तथाकथित सर्वसम्मतिको नाममा
नोमेन क्ल्याचुरा भन्ने एउटा क्लास तयार भयो, ब्युरोक्रेटिक क्लास छ नि, त्यो क्लासले आफ्ना भेस्टेड इन्ट्रेस्टको निम्ति होइन तथाकथित सर्वसम्मति भन्दै पार्टीको हित भन्दै सधैँभरि त्यो एउटा नोमेन क्ल्याचुरा क्लासले चाहिँ के भन्दाखेरि रुल गरेछ, जसका दुष्परिणाम अन्तत सोभियत सङ्घको के भन्दाखेरि विसर्जनमा गएर टुङ्गियो। त्यस्तो हुन दिनु हुँदैन। हाम्रो कम्युनिस्ट आन्दोलन भनेको नेपालको डेमोक्रेटिक मुभमेन्टको, नेपालको सामाजिक आर्थिक रूपान्तरणको एउटा भरपर्दो र अत्याज्य शक्ति हो। त्यसमाथि पनि अहिलेका हाम्रा जुन च्यालेन्ज छन् ती च्यालेन्जहरूलाई मिटिगेट गर्न पनि नेकपा एमाले जस्ता ठुला शक्तिहरू सबल, सक्षम, प्रतिबद्ध र आफैमा एकताबद्ध त्यस्तो के नै संरचना जरुरी छ। यदि पार्टीहरू बलिया भएनन् भने, पार्टीहरूभित्र सेन्ट्रलाइजेसन अफ पावर हुन थाल्यो भने त्यसले यी समस्याहरूलाई च्यालेन्जहरूलाई मिटिगेट गर्न सक्छ जस्तो मलाई लाग्दैन। तर अहिले त सबैजनाले चाहिँ जस्तो सबै मान्छेले भन्दाखेरि एकजना व्यक्तिलाई मात्रै चाहिँ छ, होइन लिडर चाहिन्छ, म लिडरलाई मान्छु होइन, तर के भने लिडर भनेको समूहभित्रको लिडर हो क्या। त्यहाँ चिनमा पनि सी जिनपिङ छन्, तर त्यो सी जिनपिङ भनेको इन्डिभिजुअल हिरो मात्रै होइनन्, त्यो कलेक्टिभ विजडमभित्रै चलेको त्यो नेता हुन्। हामीले धेरै अरू डेमोक्रेटिक मुलुकमै पनि तपाईँले चाहे ट्रम्पको कुराकानी गर्नुहोस्, बाइडेनको कुराकानी, अरू कोही हुन्, त्यो टिमभित्रै उनीहरू चलेका छन्। इन्डिभिजुअल हिरोइजमभित्र पार्टीहरू चल्दैन। आजको हाम्रो जस्तो कम्प्लेक्स सोसाइटी जुन जटिल समाज छ, त्यो जटिल समाजलाई त्यसलाई क्यादेखि होइन एड्रेस गर्ने भनेको कलेक्टिभले। म हाम्रै नेपाली अनुभवको कुराकानी गरौँ। बिपी कोइराला जाते जाते वक्त त्रय नेतृत्वको क्यादेखि कन्सेप्टमा नेपाली कङ्ग्रेसलाई व्यवस्थित गराएछन्। इन्डिभिजुअलले भाइलाई छोडेको भए हुन्थ्यो, किशनजीलाई छोडेको भएको हुन्थ्यो, गणेशमानलाई छोड्यो, तर त्यसो नगरे कलेक्टिभ लिडरसिपमा लिएर गएका हाम्रा आफ्ना अनुभवहरू छन्। त्यसले गर्दाखेरि हाम्रो आवश्यकता भनेको भने हामी डेमोक्रेसीलाई यदि स्ट्रेन्थन गर्न चाहन्छौँ, यसलाई संस्थागत गर्न चाहन्छौँ भने दललाई प्राथमिकता, व्यक्ति नो डाउट, व्यक्ति इज ए पार्ट अफ द्याट दल होइन, त्यसको महत्त्वपूर्ण भयो, तर स्वयम्भू होइन, स्वयम्भू बनाएर लिएर जानु हुँदैन। अहिले त्यसका दुष्परिणामहरू दुनियाँले, दुनियाँको डेमोक्रेटिक अनुभवले के देखाएको छ भने त्यसका दुष्परिणामहरू निस्किन्छ ढिलो चाँडो। अहिले पनि एमाले त्यही बाटोमा छ होइन, केही प्रवृत्ति छन्, तर त्यो प्रवृत्तिलाई मिटिगेट गर्ने क्षमता पनि राख्छ यो नेकपा एमालेको शक्ति, आन्तरिक शक्ति, यो डेमोक्रेटिक प्रोसेसबाट आएको। जस्तो एमालेको सबैभन्दा स्ट्रेन्थको कुरा गर्दाखेरि पार्टी पद्धतिलाई कुरा गरिन्छ, हजुर पार्टी पद्धति हुन्थ्यो, तर होल सो होल मैले जस्तो तपाईँको विधान महाधिवेशन हेरेँ, त्यसपछि गएर यो महाधिवेशन हेरेँ, तर त्यो कुराहरू काहीँ न काहीँ गएर ल्याकिङ भएको जस्तो होइन, हामी व्यक्तिमा केन्द्रित भए जस्तो तपाईँलाई लाग्दैन? एउटा के भने टकिभिलले के भन्छन् भने फ्रेन्च क्रान्तिको समीक्षा गर्दै क्रान्ति अगाडि जुन कुराको विरोध गरियो त्यो कुरालाई क्रान्ति पछाडि कन्टिन्यू गरियो होइन, त्यसलाई निरन्तरता दियो, जुन कुरोको निम्ति लागेका हुँ भनेर भनेको थियो त्यो चाहिँ साइड लाइन लायो। ती प्रवृत्तिहरू आउँदा रहेछन्। हामी अहिले के भने डेमोक्रेटिक प्रोसेसमा भर्खरै बामै छ, अझै पनि हामी शैशवकालमै छौँ, डेमोक्रेसीलाई संस्थागत गर्ने क्रममा हामी शैशव अवस्थामा मात्र छौँ, हामी म्याचुर छैनौँ। स्वयं फ्रेन्च रिभोल्युसनको कुराकानी गर्नुहुन्छ भने डेमोक्रेसीलाई संस्थागत गर्नको निम्ति झन्मै 100 वर्ष लागेको छ। हामी पनि अझै त्यो सिक्दै होइन, ट्रायल एन्ड एरबाट सिक्दै सिक्दै यसलाई बलियो सुदृढ संरचनातिर लिएर जान सक्छौँ होला जस्तो लाग्छ मलाई। भने अहिले तपाईँले ट्रायल एन्ड इरर भन्नुभयो र चाहिँ संक्रमणकालीन नेतृत्वको पनि तपाईँले कुरा गर्नु भएको छ हजुर राजनीतिमा। यो चाहिँ जस्तो ट्रायल एन्ड इररले गर्दाखेरि समग्र प्रणालीले अथवा त्यो पार्टी संरचना नै भत्किने इररमा पुग्दाखेरि र त्यो उठ्नै नसक्ने स्थितिमा पुग्नु होइन, दलका हामी दल बनाउनु पऱ्यो क्या, दल बनाउने, राजतन्त्र हामीले तयार गर्न खोजेको होइन, दल बनाउने, दललाई सुदृढ गर्ने हो। दल भनेको के भने जनताको वारिस हो, डिक्टेटर होइन। अहिले जुन तरिकाले एउटा भने अध्यक्षले प्यानलले भने अथवा बनाउनुभयो, घोषणा गर्नुभयो र चाहिँ त्यो बाहेक तपाईँहरूले बाहिरबाट उम्मेदवारी दिनुभएको छ हजुर, तपाईँ त्यसले चाहिँ के महत्त्व होइन? अब त्यो त माथिको होइन, माथिको जुन संरचना भन्यो त्यसको मूल्याङ्कनको होइन त्यो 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 प्यारामिटरभित्र नपरिहला, म जस्ता कतिपय म मात्र होइन, म अकेला मान्छे यो अहिले यो प्यारामिटरभित्र त्यो त्यो लिस्टभित्र नपरेको म मात्र अकेला मान्छे होइन, धेरै राम्रा धेरैलाई पार्टी अध्यक्ष केपी ओली सँगसँगै उति नै वर्ष जेल बसेका साथीहरू पनि यो रिङबाट बाहिर छन्। सायद त्यो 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 मूल्याङ्कनको जुन परिपाटी छ त्यसभित्र रहेका दोषहरू होला जस्तो लाग्छ मलाई।
जहाँसम्म केपी ओलीकै कुराकानी छ, शङ्कै छैन नेपाली अहिलेको राजनैतिक परिवेशको एकजना पपुलर लिडर हो। मलाई यसमा यसो भन्नलाई मलाई काहीँ केही कन्जुसाई गर्नु छैन, तर जुन तरिकाले गरिरहनु, तर यो सिस्टममा लिएर आऊँ। मैले अघि भने हामी एउटा त्यो यो दलीय प्रणालीलाई होइन त्यसलाई स्ट्रेन्थन गर्ने, त्यसलाई संस्थागत गर्ने प्रक्रियामा अझै पनि हामी शैशवकालमा छौँ र त्यो शैशवकालका दोषहरू रिफ्लेक्ट भएका होला जस्तो लाग्छ मलाई। तर तपाईँले अघि नौ मलाई आदर्श भनेर भन्नुभयो, हजुर, त्यसको दुष्परिणाम चाहिँ यसको व्याख्या पनि विधान महाधिवेशनले पनि गरेका छ, सबै थोक कुरा गरेका छ, हजुर, तपाईँको त्यो होइन यो मूल्याङ्कन गरेको छैन नौ महाधि हाम्रो होइन काहीँ डकुमेन्टले गरेको छैन, द्याट इज अनदर थिङ। तर म के देख्छु भने त्यहाँ काहीँ हाम्रा डकुमेन्टमा अभिव्यक्त भएका छैनन् लिडरसिप निर्माणको मामिलामा। नौ महाधिवेशन नेपाली कम्युनिस्ट आन्दोलनको आदर्शतम महाधिवेशन हो। त्यो के के आधारमा के भनौँ न, मैले अघि नै भनिहालेँ, दुईवटा भर्टिकल्ली माथिदेखि तलसम्म दुईवटा खेमा हुँदाखेरि दुइटैलाई दुइटै पक्षलाई सन्तुलित एउटा लिडरसिप दिन सक्यो। जबकि हुनु पर्थ्यो भने एउटा लिस्टका मान्छेले मात्रै जितेर जानु पर्थ्यो, त्यस्तो भएन। हाम्रा कार्यकर्ताहरूले हाम्रा प्रतिनिधिहरूले विवेक प्रयोग गरे, त्यो विवेकको परिणाम के भइदियो भने यसलाई एउटा सन्तुलित होइन को सहअस्तित्वमा रहन सक्ने खालको, डिफरेन्सका बावजुद पनि सहअस्तित्वमा रहन सक्ने खालको लिडरसिप केन्द्र त्यसले प्रदान गर्यो। यदि त्यसो नभएर त्यो चाहिँ साँच्चै नै भर्टिकली डिभिजन भएर पार्टी पनि होइन त्यो त्यस्तो लिडरसिप नबनाइदिएको भए सायद नौ महाधिवेशन पछाडि नेकपा एमाले एकीकृत अवस्थामा रहँदैन थियो होला। तर त्यो विवेकपूर्ण बनाएको कारणले गर्दाखेरि पनि यो एकताबद्ध भयो, नभन्दै गएको महाधिवेशनमा झन्नै झन्नै नेकपा एमालेकै नेतृत्वमा झन्नै झन्नै 2/3 मेजोरिटी जस्तो, यद्यपि नेकपा माओवादी पनि थियो त्यसमा नो डाउट होइन, उनीहरूको पनि सहकारीले पनि त्यो सिनर्जिक इफेक्ट दियो होला, तर त्यसको पनि केन्द्रमा चाहिँ नेकपा एमाले नै थियो। तपाईँले त्यो भन्नुभयो जस्तो अहिलेको त्यो जुन तरिकाले निर्वाचनको अथवा उम्मेदवारहरू बनाउने सबै त्यो कुरा हुने, यसले चाहिँ एकपक्षीय नेतृत्व मात्रै ल्याउँछ भन्ने तपाईँको विचार हो? कसले अहिले जुन तरिकाले काम भइरहेको छ अथवा जुन होइन त्यसले, यदि हामी त्यो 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 प्रक्रिया जुन होइन भन्न खोजिएको जुन प्रक्रिया थियो त्यसले त अलिअलि लपसाइडेड बनाउँदो रहेछ भन्ने कुरो त तपाईँ म लगायत अरू कतिपय साथी अघि मैले नाम पनि लिएँ होइन, नरेश खरेल जस्ता साथीहरू छन्, त्यस्ता साथीहरू आउट हुँदाखेरि पनि के थियो त्यसले चाहिँ सन्तुलित एउटा लिडरसिप दिँदो रहेनछ। अहिले चाहिँ एकपक्षीय आउने सम्भावना हुन्छ, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, सबैलाई सन्तुलित रूपले लिएर आउँछ। तर धेरैमा त उम्मेदवारी नै परे होइन, होइन परेको छैन, होइन त्यो खालि माथि पोर्टफोलियोमा मात्रै नहेर्ने तल पनि त परिरहेको छन्, धेरै साथीहरू उम्मेदवार बनाएका छन् होइन, साथीहरूले विवेक प्रयोग गरेर नै सबैभन्दा आफ्ना गाउँठाउँ होइन आफ्नो भूगोलमा हेरेर बुझेर होइन उनीहरूको इतिहास उनीहरूको कन्ट्रिब्युसन उनीहरूको क्षमतालाई होइन मध्यनजर राखेर चयन गरेर लिएर आउँछन् नि, भनेको मान्छे मात्रै आउँछ मलाई यस्तो लाग्दैन। तर एउटा कुरा के छ भने भाष्य चाहिँ निर्माण भएको अथवा गरिँदैछ, त्यो कृत्रिम भाष्य हो, मैले भन्नु खोजे सर्वसम्मति नै लोकतन्त्र, त्यो त फेल खायो भन्ने त देखिहाल्यो नि त अहिले नै यो उम्मेदवार दिएको कुरोकानीहरूले, त्यो सर्वसम्मति भनेको अहिले नै हामी त्यो म्याच्युर त्यो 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 स्टेटमा पुगेका रहन्छौँ भने त अहिले नै यो उम्मेदवारले देखाउँदैन र देखाइरहेछन्, कतिले आउँछन् कति जित्छन् कति जित्दैन म यतातिर जान्न, तर त्यो थेसिस त्यो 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 भाष्य काम गरेन भन्ने त यहीँ अहिले दसी होइन र। जस्तो तपाईँले यो उम्मेदवारी दिएपछि अथवा अगाडि तपाईँलाई एक किसिमले सबैजनाले एउटा विभिन्न कालखण्डमा काम गर्दै आउनु भएको छ, उहाँहरूको बुझाइ चाहिँ तपाईँले के पाउनुभयो के छ? म सकारात्मक देख्छु, सहयोगी सकारात्मक सद्भाव राखेको जस्तो देख्छु म।